नमस्कार मित्रहरू, आज पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु र मैले आज पनि तपाईहरुको इच्छा बमोजिम नै यो टपिक या यो भिडियो बनाएको छु। मेरो नाम हो उम र तपाईले अहिले हेर्दै हुनुहुन्छ नलेज शेयरिङ 100 च्यानल। सधैँका जस्तै मैले आज पनि यो आग्रह गर्छु कि यदि तपाई नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने कृपया तपाईले यस च्यानललाई सब्सक्राइब गर्नु होला र सब्सक्राइब गरे वापत मैले जति पनि भिडियो यहाँ अपलोड गर्छु त्यो तपाईहरुको सामु तुरन्त आउने छ। र आजको हाम्रो यो टपिक रहेको छ गोबर कसरी बनाउने, कम्पोस्ट मल कसरी बनाउने। कयौं साथीहरुको यो प्रश्नलाई मैले यो भिडियोमा उतारेको छु, तपाईहरुले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौं। कम्पोस्ट गोबर बनाउने तरिका पूरा जानकारीको लागि यो भिडियो अन्तिम सम्म हेर्नु होला। जैविक गोबर बनाउनको लागि मुख्य रूपमा घाँस भुस अथवा पशुहरुको मल प्रयोग गरिन्छ। जैविक गोबरको प्रयोग गरेर माटोलाई उपजाऊ योग्य बनाउन सकिन्छ। यसको धेरै भन्दा धेरै फाइदा छ। यसमा मुख्य रूपमा गणेवलालाई मिश्रण गरिन्छ, जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ। यस्ता किसिमका गणेवलाहरूलाई खरीद गर्न पनि पाइन्छ आजभोलि, र तपाईले आफ्नो कम्पोस्ट गोबर बनाउनको निम्ति तपाईले यस्ता किसिमका गणेवलाको प्रयोग गर्न सक्नुहुन्छ, जसलाई अंग्रेजीमा अर्थवर्म पनि भन्ने गरिन्छ। तपाईले यी गणेवलाहरूलाई आफ्नो गोबर राख्ने ठाउँमा राख्यो भने इनीहरूले राम्रो काम गर्छन्। मेरो पिताले सधैं भन्ने गरेको डायलग हो, माल पाएको तर चाल नपाएको हो। हामीहरूले सामग्री हुँदा हुँदै पनि त्यसको सदुपयोग गर्न नजान्नुका कारण काम लाग्ने चीजलाई पनि कचरा भनेर फ्याँक्ने गर्छौं, फाल्ने गर्छौं, जसले हामीलाई अति नोक्सान भइरहेको हुन्छ। नजानिदो ढंगले नोक्सान बेहोरिरहेका हुन्छौं। राम्रोसँग सडे गलेको घाँस पात पतिङ्गर र पशुहरूबाट आएको अवशेषहरूलाई नै कम्पोस्ट गोबर भनिन्छ। प्रयोग भन्दा पहिला त्यसलाई राम्रोसँग सडाउनु पर्छ। कम्पोस्ट बनाउन आवश्यकताका चीज हावा, मौसम, अनुकूल तापमानमा र नाइट्रोजनको एक सानो मात्रा पनि हो। यो बन्न सूक्ष्म जीवहरूको एक क्रियाकलापको आवश्यकता हुन्छ, जसलाई अर्थवर्म भनेर पनि भनिन्छ। मैले पहिला नै उल्लेख गरिसकेको छु। कम्पोस्ट गोबरमा बिरुवाको लागि धेरै पोषक तत्व हुन्छ, जसको प्रयोगबाट बिरुवा छिटो र स्वस्थ भएर बढ्ने गर्छन्। यसले बिग्रिएको माटोलाई भौतिक विशेषताहरूमा सुधार गर्नुका साथै खेतबारीमा जैविक अवशिष्टलाई घटाउने गर्छ, बिरुवामा हुने बिमारलाई सन्चो बनाउने काम गर्छ। यस्तो किसिमको कम्पोस्ट गोबर खेतीको लागि अति महत्त्वपूर्ण भाग मानिन्छ, किनकि यस्तो किसिमको कम्पोस्ट गोबर खेतीको लागि अति महत्त्वपूर्ण भाग मानिन्छ, किनकि यस्तो गोबरबाट फलेको फल हाम्रो स्वास्थ्यको लागि अति फाइदाजनक हुन्छ। र यसैले होला मानिसहरू आजभोलि अर्गानिक खानालाई जोड दिने गरेको देखिन्छ, पाइन्छ। गोबरले कसरी काम गर्दछ? कम्पोस्ट गोबर प्रभावी तब हुन्छ जब तपाईले यस्तो परिस्थिति बनाउनुहुन्छ जो सूक्ष्म जीवाणुलाई माटोमा विकास हुँदै गर्दा समर्थन गर्नुपर्दछ। यस्ता ब्याक्टेरिया र ढुसीलाई केवल एक सूक्ष्मदर्शक यन्त्रको सहयोगबाट देख्न सकिन्छ। यस्ता साना साना जीवहरू हामीले प्रत्यक्ष आँखाले देख्न सक्दैनौँ। यी सूक्ष्म जीवाणुले गोबर बनाउन राखेको झारपात र पशुले दिने कचरा एवं पदार्थलाई गलाउन सहयोग गर्छ, र ती झारपात र पशुको कचरा गल्दै गर्दा भित्रभित्रै गर्मी उत्पादन गर्ने काम यिनीहरूले गर्दछन्। केही दिन पश्चात खोलेर हेर्दा त्यो कम्पोस्ट तयार र तातो भएको हुनेछ, वा सारा सामग्री कम्पोस्टको रूपमा विघटित भइसकेको हुनेछ, र जसको उपयोग कुनै बालीमा प्रयोग गर्न सकिन्छ। गोबरको प्रक्रिया बालीबाट आएको अवशेष, पशुबाट आएको अवशेष र घरेलु जैविक कचरालाई केही महिनाको लागि खाल्टोमा राखिन्छ। त्यो उचित ढङ्गले
4-5 महिनासम्ममा विघटित हुनका लागि छाडिन्छ। त्यसपछि उपयोगको लागि गोबर तयार भएको तपाईले देख्न सक्नुहुनेछ। कचरा एवं त्यस्ता पदार्थलाई छायामुनि ढाकेर छाडिन्छ र उपरोक्त तरिकाबाट विघटित हुनको लागि छाडिन्छ। दुईवटै तरिकाबाट गोबर उत्पादन गर्न सकिन्छ, तर यो प्रक्रियामा तपाईले गोबरमा पोषक तत्वको गुणवत्ता थोरै देख्न हुनेछ। हुन त प्रयोजनपूर्ण तरिकाबाट उच्च गुणस्तर खालको गोबर बनाउनको लागि योजना गर्न सकिन्छ, तर त्यो किसानलाई अलि महँगो पर्न आउँछ। तर सक्नेहरूले त्यसको उपयोग गरे बिना नै बाली वृद्धि गर्न सक्छन्। यस्तो प्रकारको गोबर समृद्ध गोबर भनिन्छ। गोबरको लागि आवश्यकता चिजहरू कम्पोस्ट गोबरको लागि त्यस्तो स्थानलाई रोज्नुहोस् जहाँ हावा घाम र पानीको प्रभाव ज्यादा नहोस्। यसको मतलब यो हो कि सन्तुलित मात्रामा होस्। मिश्रण भएको चिज वा कचरा धेरै भिजेको हुनु हुँदैन र धेरै सुक्खा पनि हुनु हुँदैन। गोबर बनाउनको लागि ठाउँलाई रोज्दा जमिनको माथिल्लो वा खाल्टो दुवैवटै किसिमको रोज्न सकिन्छ। यदि जमिनको माथिल्लो भागमा बनाउँदै हुनुहुन्छ भने त्यो ठाउँको झारपात सफा गर्नुहोस् र माटोलाई केही सेन्टिमिटर समथर बनाउनुहोस् र केही पानी हालेर चिसो बनाउनुहोस्। अनि मात्रै त्यो ठाउँमा सबै कचरा हाल्नुहोस्। कचरा समावेश गरेपछि उसको माथि 15 सेन्टिमिटर बालुवाको तह तयार गर्न पर्ने हुन्छ र उसलाई पुरा किसिमले पानीले भिजाउन पर्ने हुन्छ। बनाउने प्रक्रिया हुनसक्छ भने यसको लागि एक उचित आकारको 20-25 फिट लामो, 5-7 फिट चौडा, 3-10 फिटसम्मको गहिरो खाल्टो बनाउन पर्ने हुन्छ। यदि तपाईँसँग ज्यादा मिश्रण सामग्री छ भने नापमा देखाए भन्दा ठुलो बनाउन पनि सक्नुहुन्छ र थोरै छ भने सानो बनाउन पनि सक्नुहुनेछ। यदि हुनसक्छ भने अधिक नाइट्रोजनको लागि मिश्रणमा रुखको पात, घाँस वा बालीको अवशेष ज्यादा हाल्नुहोस्, जसले गर्दा नाइट्रोजनको मात्रा ज्यादा मिल्न सक्छ। मिश्रण गरिएको सामग्री मिलाउँदा ज्यादा ध्यान दिनुहोला कि त्यसमा कुनै खाली स्थान हुनु हुँदैन। राम्रोसँग खाँदेर खाल्टोलाई भर्नुपर्ने हुन्छ र माथिबाट गोबरले लेप गर्नुहोला। त्यसपछि त्यसमा 15 सेन्टिमिटर माटोको तह बनाउनु पर्ने हुन्छ र पानीले भिजाइदिन पर्ने हुन्छ। कचरालाई अलिकति भिजाएर खाल्टोमा राख्नुहोस् र 4-5 महिनाको लागि छाडिदिनुहोस्। त्यसपछि तपाईँले यो कम्पोस्ट गोबर बालीको आवश्यक पोषक तत्त्वको लागि तयार भएको देख्नुहुनेछ। कम्पोस्ट गोबरलाई बालीमा हाल्नु अगाडि 3-4 हप्ता पहिला पानी हालेर भिजाउनुहोस्। त्यसपछि मात्रै खेतमा हाल्नुहोस्। ध्यान रहोस् कि त्यसलाई खेतमा माटोसँग राम्रो तरिकाले मिलाउनुहोस्, ताकि पोषक तत्त्व भूमिमा राम्रो तरिकाबाट प्रगतिशील हुन सकोस् र एक राम्रो फाइदा किसानलाई मिल्न सकोस्। कम्पोस्टको लाभ यो सस्तो हुन्छ किनकि बालीको अवशेष गोबर, घाँस र अन्य घरेलु कचराबाट बनेको हुन्छ। बालीले यसको पोषक तत्त्वलाई सिधै ग्रहण गर्ने गर्दछ। यसले बाली उम्रन, पलाउन र राम्रो नतिजामा तुरन्त प्रभाव पर्दछ। माटोको पानी धारण क्षमतामा वृद्धि हुन्छ, जसले बालीलाई सहयोग मिल्ने र पानीको धेरै बचत हुने हुन्छ। भूमिको पोषण शक्ति प्रभावित हुँदैन, पर्यावरण प्रदूषित प्रभाव पर्दैन। मतलब यो हो कि पर्यावरण प्रदूषणबाट छुटकारा मिल्छ। जैविक गोबरबाट बनेको उत्पादनबाट स्वास्थ्यलाई हानिकारक हुँदैन। यसरी किसान दाजुभाइले बुझ्न सक्नुहुन्छ कि कम्पोस्ट गोबर बनाउन कति सस्तो र सजिलो छ, अनि साथमा बाली फलाउने भूमि मानव जातिको स्वास्थ्य वा पर्यावरणको लागि पनि कति उपयोगी र गुणकारी हुन सक्छ। यदि उपरोक्त जानकारीबाट हाम्रा प्रिय शुभचिन्तक सन्तुष्ट हुनुहुन्छ भने यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सेयर जरुर गर्नुहोला र अन्य राम्रो जानकारीहरूको लागि तपाईँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।
तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला कि यो कम्पोस्ट यानि कि गोबर कसरी बनाउने, अर्ग्यानिक गोबर, जैविक गोबर भनेर भनिन्छ, जसलाई यो जैविक भनेकै अर्ग्यानिक हो र यो जैविक गोबरलाई प्रयोग कसरी गर्न सकिन्छ। हाम्रो नेपालमा कैयौँ केमिकलको प्रयोग भएको छ, यो केमिकललाई कसरी हटाउने र हामीले जैविक गोबरको प्रयोग गर्ने भनेर हामीले प्रयास गरिरहेका छौँ। यसर्थ तपाईँले यस भिडियो मार्फत पक्कै पनि राम्रो कुरा या राम्रो इन्फर्मेसन पाउनुभयो होला र कैयौँ साथीहरूलाई यो भिडियो सेयर गरेर पुर्याइदिने काम गर्नुहोला, गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। यसो भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को तपाईँहरूको जिज्ञासा अनुसार नै भिडियो लिएर म आउनेछु। अहिलेलाई बिदा। हस्त, नमस्ते।